पूज्य गुरुवर महामहिम पेनुर रिम्पोछेको पुण्य स्मृतिमा साथै उहाँको दोस्रो कर्म कायको रूपमा यस संसारमा चाँडै अवतरित हुन् भन्ने प्रार्थना सहित उहाँकै पुण्य चरण कमलमा अन्तर्त्यबाट समर्पित गुरु हे बुद्ध गुरु हे धम्म गुरु हे संग गुरु हे त्रिरत्नाय गुरु साक्षात् धर्मकाय तस्मै श्री गुरुवे नमः। एकं नित्यं विमलाचलं सर्वादिसाक्षी भूतं भवति त्रिगुणरहित गुरु त नमामि। हे मामय गुरुवर, हजुरको निर्वाणले यस मर्त्यलोकमा हामी सम्पूर्ण अल्पज्ञ प्राणी अल्पत्र भएको महसुस भइरहेको छौँ। हजुरको अनुपस्थितिले हामी भक्तजन आफ्नो माता पिता विहीन एक असहाय बालक तुल्य घोर अन्धकारमय वातावरणको अनुभव महसुस गरिरहेको छौँ। अविद्याको अन्धकारभित्र अल्मलिरहेको प्राणीहरूमा हाहाकार मचिरहेको छ। हे गुरुवर, हजुर एक ज्ञान रूपी प्रतिदीप्ति अँध्यारो रातको एकमात्र द्वीप संसारबाट ओझल हुँदा ब्रह्माण्ड नै अन्धकार भएको आभास भइरहेको छ। हजुरको अगुवाई बिना हामी नेत्रहीन प्राणीसर भइरहेको छौँ। हजुरको असीम करुणा दृष्टि सदैव हामी प्रति रहे पनि हजुरको 112 लक्षणले परिपूर्ण भएको पवित्र कायाको दर्शन नहुँदा प्राणीहरू आफूलाई अभागी सम्झी विलाप गरिरहेको छ। हजुरको मुखर वृन्दबाट सर्वगुणहरूले परिपूर्ण बानी बिना यस संसारमा चारै दिशामा महाशून्यताले छाइरहेको छ। हजुरको छत्र छाया मुनि रहेर लाखौं शिष्यगणले पवित्र धम्मवाणी उपदेश श्रवण गरेर सम्भार मार्गदेखि बुद्ध भूमिसम्म प्राप्त गरिसकेको छ। हजुरलाई धन्य छ गुरुवर। यी 6 लोकको प्राणीहरूको असहाय पीडा देखेर विमल मित्र हजुर अष्ट प्रपञ्च रहित करुणाको बलले यस मनुष्य लोकमा निर्माण काया पेमा नर्बुको रूपमा यस पृथ्वीमा उदयमान हुनुभयो। धन्य छ हजुरलाई गुरुवर, धन्य छ। गुरु बिना भवनिधि तरे न कोई, जो बिरची बुद्ध सम होई। अरबौं विषालु सर्पहरूको प्वाल जस्तो यो भव संसार, ज्वालामुखी जस्तो अग्नि रूपे उत्तप्त यो भव संसार,
दुखै दुखले भरिएको यो भव संसारमा चन्दन रूपी वनको शीतल पावनजय हजुरले स्वच्छ र पवित्र करुणामय छाया प्रदान गर्नुभयो। धन्य छ हजुरलाई गुरुवर, धन्य छ। रिस, राग, द्वेष, अहंकार जस्ता उत्तप्त अग्निले पोलिरहेको प्राणीहरूलाई पञ्च अमृत रूपी उपदेश सम्पूर्ण भक्तहरूप्रति प्रदान गर्नुभयो। धन्य छ गुरुवर, हजुरलाई धन्य छ। यस्तो भवचक्रबाट बुद्ध भूमिमा पुर्याउनको निम्ति अपार लीलाको अङ्गहरूमा स्वर्ण मन्दिर निर्माण गरिदिनुभयो, जसलाई केवल एकपल्ट मात्रको परिक्रमण गर्नाले अपार पुण्य सञ्चय हुने लाखौं मनुष्यहरू लाभान्वित भइरहेको छ। हजुरको अपार लीला अतुलनीय छ। जम्बूद्वीपदेखि उत्तर पश्चिममा अवस्थित ताम्रा पर्वत जाउँदो पाल्किरियो पेमा विकी फोडाङ प्राणीहरूको खातिर पवित्र करुणा र मैत्रीको बलले यो धरतीमा प्रत्यक्ष दर्शन गराइदिनु भयो। हजुरको लीला अतुलनीय छ। जैसे जल में कमल निर्कलंक मृगावी नहीं साने, सूरत शब्द भवसागर तरिए गुरु नाम बखाने। प्राचीन काल को नालंदा विश्वविद्यालय राक्षसको आक्रमणले विलुप्त भइसकेको थियो, तर तपाईको पवित्र करुणा र मैत्रीको बलले पुनः निर्माण गरिदिनुभयो, जहाँ श्रवकयानदेखि महासन्धिसम्मको बुद्ध वाणीहरू अविरल गुन्जयमान भइरहेको छ। हजुरको यस्तो लीला अतुलनीय छ गुरुवर। भावनामयी प्रज्ञाद्वारा अभ्यास गर्नुपर्ने शिक्षाको सार, ध्यान पारमिताको बलले प्राप्त गर्नुपर्ने ध्यान आश्रम पनि हजुरको करुणाकै तापले निर्माण भयो, जहाँ असंख्यौं शिष्यगण लाभान्वित भइरहेको छ। हजुरको लीला अतुलनीय छ। जम्बूद्वीपको दशै दिशामा हजुरको योग्य शिष्यहरू पुगेर तथागत बुद्धको अमृतवाणी शिक्षाको प्रचार गरिरहेको छ। यो पनि हजुरकै महाकरुणाको प्रताप नै हुन्। हजुरको लीला अतुलनीय छ पूज्य गुरुवर। म जस्ता अल्पज्ञ प्राणीले हजुरको लीलाको बखान गरेर कहाँ साध्य छ र? प्राणी कल्याणको निम्ति हजुरको असीम करुणा लीलाले बहुजन हिताय बहुजन सुखायको निम्ति पथ निर्माण, सागो निर्माण, अस्पताल, पाठशाला आदि निर्माण गरी बेसारा प्राणीको उपकार गर्नुभएको छ। हजुरको लीला अपरम्पार छ गुरुवर। गुरु धोबी शिष्यक बड़ा साबुन सृजनहार, सूरज शिलापे धुई निकासे ज्योति अपार। आज यस मृत्युलोकको तीतो सत्य मृत्युलाई यस भवसागरमा कुनै पनि प्राणीले स्वीकार्न चाहँदैनन्, किनभने त्यसमा असहाय दुःख, दर्द र पीडाहरू लुकेको छ। सो सत्यदेखि कुनै पनि प्राणी वञ्चित रहन सक्दैनन्, तर यी प्राणीहरू सदैव मृत्युदेखि टाढा रहन खोज्छ, लुक्ने प्रयास गर्छ, किनभने यो पीडादायी छ। अविद्याको घोर अन्धकारले छोपेकी यो प्राणीहरूले कहाँ बुझ्न सक्छ र?
जीवन मरणको कठोर परम्परालाई कसैले उल्लङ्घन गर्नु सक्दैन भनेर। तर आज हजुर जस्ता अनादि कालमा बुद्धत्व प्राप्त गरे यस्तो जीवन र मरणको कठोर चक्रदेखि मुक्ति भइसक्नु भएको महामानव हजुर, पीडित प्राणीहरूलाई मोक्षको मार्गमा दोहोऱ्याउने महान सारथी हजुरले मृदुल मुस्कुराएर यस मृत्यु लोकको नियमलाई उल्लङ्घन नगरी स्वीकार्नुभयो, जसबाट हामी प्राणी मात्रलाई ठुलो प्रेरणा प्राप्त भयो। यो भवसागरमा वस्तु नश्वर रहेछ र अन्त हुने नै रहेछ। अहो गुरुवर, हजुरले प्राणी मात्रको खातिर मृत्युलाई स्वीकारी महापरिनिर्वाण हुनुभयो। धन्य छ हजुरलाई गुरुवर, धन्य छ। गुरु मुहूर्त मुख चंद्रमा सेवक नाही न चाको, अष्ट पहर नीर खती रहो श्री गुरु चरण की ओर। अझै पनि हजुरको खाँचो यस संसारलाई छ। हजुरको अमृत वाणी यस संसारमा पुनः गुन्जियोस्। प्राणीहरू हजुर बिना यस दुःख चक्रबाट मुक्ति हुन सक्दैन। त्यसैले हजुरको उत्तम निर्माण काय रूपी अवतारको निम्ति शिष्यगणले दिन प्रतिदिन वन्दना गरिरहेको छ। शीघ्र आगमन भइदिने कृपा गरिदिनुहोस् गुरुवर।